आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 218औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्रमान बजाचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष प्रसारण फेसबुकमा रहेको यस कार्यक्रममा 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने गरेको छ र कार्यक्रम सकिनासाथ युट्युबमा अपलोड हुने गरेको कुरा पनि यहाँहरुमा भेटिँदैछ। My all Dhamma friends and followers, I welcome all of you in Facebook Live app Vajrayana Buddhist Education 218 episode. And in this Buddhist education, during the period of 1 hour, 6 to 7 Nepali Standard Time of evening time, from 6 to 6:30, it is in Nepali language, and 6:30 to 7 o'clock, 7 p.m. in English language. र केही दिन अगाडिदेखि यस कार्यक्रममा नाम संगीतिलाई व्याख्या विश्लेषण गरेर आइराखेको हो र नाम संगीतिको हिजोबाट दोस्रो अध्याय प्रतिवचन ज्ञान गाथालाई व्याख्या विश्लेषण गरेको कुरा पनि यहाँलाई जानकारी नै छ। From few days ago, in this Vajrayana Buddhist education regularly describes elaborately about the Nama Sangiti recitation path. And since yesterday, it is in explanation about second chapter of Nama Sangiti, that is Prativachana Jnana Gatha. So, first of all, I'd like to explain you in Nepali, and definitely I requested you to view Nepali language as well as in English language, because you can understand whatever I want to try. My Nepali version language and English version language to communicate you about to give as much as possible which I can do for your knowledge and experiments for your practices. So, Prativachana Jnana Gatha, yesterday I have elaborately described you the 2 paragraphs र हिजो सम्ममा प्रतिवचन ज्ञान गाथाको 2 पंक्तिलाई व्याख्या विश्लेषण गरिसकेको छु। यो प्रतिवचन ज्ञान गाथा भनेको शाक्यमुनि भगवान बुद्धले स्वयंको मुखारबिन्दुबाट व्याख्या विश्लेषण गरेको त्रिलोकको ज्ञान र यो प्रतिवचन ज्ञान गाथा नाम संगतिको बारेमा विस्तृत जानकारी पाउन वज्र पानी इच्छबाट वज्रवीर महाकाल हुनुभएका वज्रपानी तथागत बोधिसत्वको अध्यक्षतामा शाक्यमुनि बुद्धले स्वयंले साधुकार व्यक्त गर्दै वज्रपानी बोधिसत्वलाई गर्नुभएको धर्म देशना हो र यो धर्म देशनाको जुन चाहिँ गाथाहरू जुन चाहिँ प्रतिवचन ज्ञान गाथा को तेस्रो मा आज प्रवेश गर्नु अगाडि प्रतिवचन ज्ञान गाथाको पहिलो र दोस्रो देखि तेस्रोसम्म वाचन गर्न चाहन्छु। अथ साक्य मुनिर भगवान शम्बुद्धो द्विवतोदम
निर्नमया यथा सीता सो जीवा सो मुखा शुभ स्मित संदर्श लोकाना अपाय त्रयशोधनम त्रैलोक्ये भास्करान् चतुर्मारे शासनम। यो सम्मको हिजो व्याख्या विश्लेषण गरेको थिए। वज्रपाणी तथागत बोधिसत्वको अध्यक्षतामा शाक्यमुनि बुद्ध स्वयंले आफ्नो मुखबाट गर्नुभएको धर्म देशना जुन त्रैलोक्यको ज्ञानमा चतुर्मार अर्थात 4 प्रकारका शत्रुहरू अर्थात मारहरूको शासनलाई कसरी विजय प्राप्त गर्ने, मारहरूबाट हामी छुटकारा कसरी पाउने भन्ने कुरा जानकारी गराइसकेको थिए। आजको कार्यक्रममा त्रैलोक्यमा पुरयन्त्य ब्रह्म मधुर याङ्गिरा प्रत्यभासत गुहेन्द्रो वज्रपाणी महाबल। साधु साधु वज्रधर श्रीमान साधु ते वज्रपाणये यस्तो जगदीतार्थये महाकरुणायन्ति। अर्थात वज्रपाणीले अध्यक्षना गर्नुभएको जुन चाहिँ नाम संगीतिको ज्ञान प्राप्त गर्ने क्रममा शाक्यमुनि बुद्धले वज्रपाणीलाई साधु साधु भनेर सम्बोधन गर्नुभयो, साधुकार प्रदान गर्नुभयो। शाक्यमुनि बुद्ध स्वयंले पनि वज्रपाणीलाई र वज्रधर श्रीमान साधु ते वज्रपाणीलाई वज्रधर भनेर सम्बोधन गर्नुभयो। वज्रधर मात्र होइन, अझ सम्बोधनको क्रममा सम्मानित गरेर श्रीमान साधु ते वज्रपाणये भनेर वज्रपाणीलाई श्रीमानको संज्ञा दिएर महत्व पनि दिनुभएको थियो। वज्रधरको स्वरूपमा वज्रपाणीलाई स्वयं बुद्धले किन सम्बोधन गर्नुभयो, यो सोचनीय विषय छ। किन भन्दाखेरि वज्रपाणी इच्छे जसले मानिसलाई मारेर खान्थ्यो, बुद्ध वचन बुद्ध ज्ञानहरू प्राप्त गरेपछि वज्रपाणी इच्छेबाट वज्रवीर महाकालसम्म भइसक्नु भएको थियो र यसरी वज्रवीर महाकालको क्षणमा आउँदाखेरि वज्रपाणी तथागत बोधिसत्व चाहिँ हुनुभएको र तथागत बोधिसत्वबाट प्रणिधान गरेर वज्रवीर महाकाल हुनुभयो। अर्थात आफूले विगतमा गरेका भुललाई क्षमा याचना गर्दै वज्रपाणी इच्छेले वज्रवीर महाकालको भूमिकासम्म आइपुग्दाखेरि बुद्ध शासनलाई रक्षा गर्ने, बुद्ध शासनको रक्षा मात्र नगरिकन बुद्ध शासनलाई स्थिर बनाउनुको निमित्त जुन चाहिँ आवश्यक संरक्षणको जिम्मा पनि लिएर एउटा कठोर प्रणिधान गर्नुभयो कि म जबसम्म निर्वाण प्राप्तिको निमित्त लाग्दिन तबसम्म यो बुद्ध शासनलाई अनन्त कालसम्म चाहिँ संरक्षित गरेर सुरक्षित गरेर अगाडि बढाउन मैले सुरक्षा प्रदान गर्छु भनेर अठोट गर्नुभएको। यो अठोटलाई नै
बुद्धले सम्बोधन गर्दै वज्रधर श्रीमान भनेर फेरि एकपटक साधु ते वज्र पाने फेरि चाहिँ साधुकार व्यक्त गर्नुभएको थियो। दृढ संकल्पित भएको कुरालाई साधुकार व्यक्त गर्दै श्रीमानको संज्ञामा सम्बोधन गर्दै बुद्धले नाम संगीतिको बारेमा जानकारी गराउन खोज्नु भएको थियो। जुन नाम संगीतिको बारेमा वज्रपाणी तथागत बोधिसत्वले जान्न चाहेको र त्यसको बारेमा सुन्न चाहेको कुरामा साधुकार व्यक्त गर्नुभएको थियो बुद्धले। र यसै क्रममा अनि यो नाम संगीतिको व्याख्या किन सुन्न चाहे त भनेर भन्दाखेरि बुद्ध शासनको स्थिर र संरक्षण गर्नको निमित्त मात्र प्रणिधान नगरिकन वज्रपाणी तथागत बोधिसत्वले नाम संगीतिको ज्ञानबाट जगत सत्व प्राणीको हित गर्नको निमित्त जुन चाहिँ आफ्नो इच्छा व्यक्त गरे, त्यो इच्छा व्यक्त गरेकै कारणले बुद्धले वज्रपाणीलाई साधुकार व्यक्त गरेर श्रीमान भनेर सम्बोधन गर्नुभएको थियो। र यसैलाई उहाँ अर्थात मुनिन्द्र वज्रपाणीलाई साधुकारका साथ आर्य नाम संगीति अर्थात आर्य महामञ्जुश्री नाम संगीतिको बारेमा जिज्ञासा राख्नु भनेको यो महत्त्वपूर्ण छ। जुन जिज्ञासाले गर्दाखेरि महत्त्वपूर्ण रूपमा आफूले मात्रै नाम संगीतिको बारेमा ज्ञान प्राप्त गर्ने होइन, अरूलाई पनि यो ज्ञान दिनको निमित्त नाम संगीतिको बारेमा जुन चाहिँ अध्ययन गरेर ज्ञान प्राप्त गर्ने तथागत वज्रपाणी लोकेश्वरले जुन चाहिँ इच्छा व्यक्त गरेको थियो, यसले संसारमा दुःख भोग गरिरहेका सम्पूर्णको सुख प्राप्त हुने र दुःखबाट निर्मूल हुने कुरामा विश्वस्त हुँदै बुद्धले वज्रपाणीको यस प्रणिधान दृढ निश्चित प्रणिधानलाई लिएर महत्त्वपूर्ण रूपमा महाकरुणा उत्पन्न गरेर जुन चाहिँ सम्पूर्ण जीव र जगतको हित र कल्याणलाई दृष्टिगत गर्दै बुद्धले वज्रपाणी लोकेश्वरलाई नाम संगीतिको बारेमा व्याख्या विश्लेषण गर्नको निमित्त यस प्रतिवचन ज्ञान गाथामा उल्लेख गरेको हो। किन भन्दाखेरि हामीले राम्रो काम गर्नेलाई सराहना गर्नुपर्छ, उत्साहित गर्नुपर्छ र राम्रो काम गरेकोलाई साधुकार व्यक्त गर्दै राम्रो काम गर्नेलाई महत्त्वपूर्ण रूपमा साथ र सहयोग दिनुपर्छ। यही कुरालाई बुद्धले बोध गर्नु भएर, किन भन्दाखेरि बुद्ध त सर्वज्ञ हो, सम्यक सम्बुद्ध हो। त्यसैले वज्रपाणी तथागत बोधिसत्वलाई महत्त्वपूर्ण रूपमा यो साधुकार व्यक्त गर्नुभएको हो। त्यसपछि जुन चाहिँ पाँचौं पंक्तिमा के लेखेको छ भन्दाखेरि नाम संगीति प्रतिवचन ज्ञान गाथाको पाँचौं पंक्तिमा महार्था नाम संगीति पवित्र मध्य नाशिनीम मंजुश्री ज्ञान कायस्य मंत्र श्रुत समुद्यता, अर्थात यो महामंजुश्रीको महत्त्वपूर्ण ज्ञान काय भनेको नै नाम संगीति हो। आदरणीय कल्याण मित्रहरू,
यहाँनिर म फेरि दोहोर्याउन चाहन्छु, वज्रियान बौद्ध धर्मले सृजना गरेका देव देवताहरू भनेको कुनै तथास्तु भनेर वरदान दिने देव देवता वा अलौकिक क्षमतावान देव देवता होइन। वज्रयान बौद्ध धर्मले सृजना गरेका देव देवता हो, देव देवी पनि होइन, जसलाई अंग्रेजीमा स्मल लेटर जी ले गॉड एन्ड गॉडेसेस भनेर लेख्ने गरिन्छ र यसलाई एउटै शब्दमा भन्ने बेलामा अंग्रेजीमा डेटी भनेर भन्ने गरेको छ र नेपालीमा देवता भनेर भन्ने गरेको पाउँछौं। तसर्थ नाम संगीति भनेको त्यस्तो देवता हो जुन नाम संगीति देवता भनेको महत्वपूर्ण रूपमा सर्वज्ञताको ज्ञान प्रदान गर्ने महार्थ पवित्र ज्ञान हो। नाम संगीतिको ज्ञान भनेको शुद्ध ज्ञान हो। नाम संगीतिको ज्ञान भनेको सम्पूर्ण पाप मोचन गर्दै सम्यक ज्ञान प्राप्त गर्ने आर्य अष्टांगिक मार्गका 8वटाको ज्ञान हो। त्यसकारण यस्तो महत्वपूर्ण ज्ञानलाई प्राप्त गर्न वज्रपाणी तथागत बोधिसत्वले बुद्धलाई अध्यसना गरेको हुँदाखेरि नै बुद्ध स्वयं उत्साहित भएर वज्रपाणी बोधिसत्वलाई साधुकार व्यक्त गर्दै यो प्रतिवचन ज्ञान गाथामा श्रीमान वज्रधरा भनेर साधुकार व्यक्त गरेको हो र यही कारणले जुन चाहिँ वज्रपाणी इच्छा हुँदाखेरि जति गल्ती गरेका थिए वज्रपाणी बोधिसत्व भएपछि क्षमा याचना गरिसकेको र क्षमा याचना गरेको मात्रै होइन, आफ्नो जीवन पर्यन्त निर्वाण मार्गमा लाग्ने विचार नहुन्जेलसम्म बुद्ध शासन र बौद्ध स्थलहरूको संरक्षणमा दृढ संकल्पित भएर लाग्नु भएको कारणले यसले प्रकृति र प्राकृतिक वातावरण जो चाहिँ जगत हो भने सत्य प्राणी सम्पूर्ण जीव जन्तु प्राणीहरूको हितार्थ वज्रपाणीले दृढ संकल्पित प्रणिधान गर्नुभएको हो। यसैलाई महार्थ नाम संगीति पवित्र मध्य नाशिनी मंजुश्री ज्ञान कायस्य श्रोतुत समुद्यते भनेर नाम संगीति दोस्रो अध्याय प्रतिवचन ज्ञान गाथामा उल्लेख गरेको हो र 6औं यो र प्रतिवचन ज्ञान गाथाको अन्तिम पंक्तिमा के उल्लेख गरेको छ भन्दाखेरि तत्साधु देशयामे अर्हन्ते गुह्यकाय दिप श्रुन न मेका ग्रमण तत्साधु भगवती नति भनेर उल्लेख गर्दै यो प्रतिवचन ज्ञान गाथालाई अन्त गरेको छ। प्रतिवचन ज्ञान गाथा सत अर्थात 6वटा पंक्तिमा रहेको बुद्धले प्रतिवचन व्यक्त गर्दै वज्रपाणीको अध्यसनालाई स्वीकार गर्दै वज्रपाणीलाई पटक पटक साधुकार व्यक्त गर्दै श्रीमान सम्बोधन गर्दै वज्रधरको रूपमा अर्थात दृढ संकल्पित प्रणिधान गर्नुभएको वज्रपाणी बोधिसत्वलाई जुन चाहिँ बुद्ध स्वयंले नाम संगीति महत्वपूर्ण ज्ञान दिन खोज्नु भएको हो र यो नाम संगीतिको महत्वपूर्ण ज्ञानलाई बुद्धले
के भन्नुभयो भन्दाखेरि हे गुह्याजीपति यो नाम संगीति यस कारणले राम्रोसँग बुझ्नु पर्दछ, राम्रोसँग यसलाई बुझ्ने प्रयास गर्नु, जसले चित्तलाई चेतसिक मनले बुझ्ने प्रयास गर्नु पर्दछ। चित्तलाई चेतसिक मनबाट बुझ्ने प्रयास गर भनेर बुद्धले बोधिसत्व वज्रपाणीलाई आज्ञा भएको थियो। र फेरि यो समयमा पनि साधुकार व्यक्त गर्दै बुद्धले बोधिसत्व वज्रपाणीलाई राम्रोसँग सुन, राम्रोसँग चित्तले बुझ, चेतसिक मनले विचार गर भनेर भन्नुभएको हो। किन भन्दाखेरि जब हामीले कुनै पनि कुरा बुझ्छौं, जब हामीले कुनै पनि कुरालाई ज्ञानको रूपमा प्राप्त गर्छौं, यो भनेको महत्त्वपूर्ण रूपमा बुद्ध बोधिसत्वको ज्ञान प्राप्त गर्नु एउटा कठिन ज्ञान हो। किन भन्दाखेरि हामीले कुनै पनि कुरा पढेर बुझेर अनि गुरुबाट सिकेका कुराहरू हामीले प्राप्त गर्छौं। त्यो बेलामा हामीले के प्राप्त गर्छौं त भन्दाखेरि नलेज एन्ड विजडम, ज्ञान प्राप्त गर्छौं, बुद्धिमान हुन्छौं। तर त्यसलाई सही सदुपयोग गर्नको निमित्त ज्ञान प्राप्त गरेर बुद्धिमान भएर मात्रै पुग्दैन। के पनि चाहिन्छ भन्दाखेरि विवेकशील हुनुपर्दछ। विवेकशील हुनको निमित्त चित्त चेतसिक मनलाई हामीले चलायमान बनाउनुपर्छ, चित्तोत्पत्ति गर्नुपर्छ, चित्तले राम्रोसँग बोध गर्न सिक्नुपर्दछ। त्यसैले बुद्धले वज्रपाणी बोधिसत्वलाई आज्ञा भएको थियो कि राम्रोसँग सुन, यो नाम संगीतिको ज्ञान भनेको अति गुह्याति गुह्य, अति यो महत्वपूर्ण ज्ञान हो, जसलाई हृदयंगम गरेर चित्त चेतसिक मनले बुझेको खण्डमा मात्रै यसको सही सदुपयोग गर्न सकिन्छ भनेर आज्ञा भएको थियो। र आर्य मञ्जुश्री नाम संगीति यो द्वितीय परिवर्त अर्थात दोस्रो अध्यायलाई यसरी अन्त गरेको हामीले पाउँछौं। र जब हामी नाम संगीतिको तेस्रो परिवर्त अर्थात अध्यायतर्फ लाग्ने गर्छौं, यो तेस्रो अध्यायतर्फ लाग्नु पूर्व हामीले के बुझ्नुपर्छ भन्दाखेरि चित्त चेतसिक मनले हामीले बुझ्ने कुरा हो। चित्त चेतसिक मनले बुझेपछि मात्रै हामीले अगाडि बढाउन सक्छौं। त्यसकारणले यो छैठौंको महत्वपूर्ण कुरालाई हामीले छैठौं पंक्तिलाई अझ बुझ्न प्रयास गर्नुपर्छ। तत्साधु देशम्यायेहम् अहन्ते गुह्यकाधिप शृणु त्वं मे एकाग्रमना तत्साधु भगवानिति। यो भनेको के हो त भनेर भन्दाखेरि हामीले वज्रपाणीलाई गुह्याधिपति भनेर भन्यौं। किन भन्दाखेरि गुह्य कुराको महत्वपूर्ण ज्ञान प्राप्त गर्न खोजेको गुह्याधिपति, सत्व प्राणीको उद्धार गर्नको निमित्त ज्ञान प्राप्त गर्न खोजेको यो प्रणिधानपति, अनि जगतको रक्षा र हित गर्नको निमित्त अगाडि बढेको जगत सत्वको महत्वपूर्ण पक्ष, तसर्थ
आर्य महामञ्जुश्री नाम संगीति ज्ञान गाथाको महत्वपूर्ण यो चाहिँ प्रतिवचन ज्ञान गाथा सबैभन्दा महत्वपूर्ण हो भनेर म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र जब हामी यो 6औं पंक्तिलाई समाप्त गर्छौं तब चाहिँ हामीले महत्वपूर्ण रूपमा बुझ्नुपर्छ कि नाम संगीति भनेको कस्तो ज्ञान दिने हो, नाम संगीतिलाई कसले बुझ्ने प्रयास गरेको हो, नाम संगीतिलाई कसले व्याख्या विश्लेषण गरेको हो भन्ने कुरामा नाम संगीति भनेको आर्य महामञ्जुश्रीको ज्ञान हो। नाम संगीत आर्य महामञ्जुश्री नाम संगीतिको ज्ञानलाई अध्ययन गरेर वज्रपाणी बोधिसत्वले जानकारी प्राप्त गर्न खोजेको हो। वज्रपाणी बोधिसत्वले ज्ञान किन प्राप्त गर्न खोज्यो नाम संगीतिको बारेमा भनेर भन्दाखेरि नाम संगीतिको ज्ञान प्राप्त गरेर जगत हितको निमित्त र सत्व प्राणीको कल्याणको निमित्त प्रणिधान गर्नुभएका वज्रवीर महाकालको स्वरूपमा पदार्पण गर्नु अगाडि तथागत वज्रपाणी बोधिसत्वले गर्नुभएको अध्ययना हो र यही अध्ययनालाई हृदयगम गर्दै साधुकार श्रीमानको दर्जा दिँदै बुद्धले वज्रपाणी बोधिसत्वलाई राम्रोसँग बुझ्नुपर्ने, राम्रोसँग चित्तोत्पत्ति गरेर सुन्नुपर्ने, चेतसिक मनले बुझेर यसलाई महत्वपूर्ण रूपमा प्रयोग गर्नुपर्ने कुरा जानकारी गराउनु भएको थियो। हो आदरणीय कल्याण मित्रहरू, यसपछि हामीले जुन चाहिँ तेस्रो अध्यायमा जान खोजेको हो, तेस्रो अध्यायमा जान खोजेको यो नाम संगीति ज्ञान गाथाको महत्वपूर्ण पक्ष भनेको के हो त भनेर भन्दाखेरि यो तेस्रो अध्यायमा गएको नाम संगीतिको ज्ञान गाथालाई केही प्राविधिक रूपमा यहाँ गडबड भएकोले एकैछिनमा उपस्थित हुने क्रम गर्दै एकैछिनको लागि छुट्न चाहन्छु। आदरणीय कल्याण मित्रहरू, बीचमा एकैछिन विश्राम लिएकोमा क्षमा याचना गर्दै पुनः उपस्थित भएको छु। र यसरी चाहिँ जब हामीले यो तेस्रो अध्यायमा प्रवेश गर्न खोज्छौं, तेस्रो अध्याय भनेको यो के अध्याय हो त भनेर भन्दाखेरि शतकुलावलोक ज्ञान गाथा हो। यो शतकुलावलोक ज्ञान गाथा दुईवटा पंक्तिमा मात्रै रहेको छ र यो दुईवटा पंक्तिमा रहेको शतकुलावलोक ज्ञान गाथामा के लेखेको छ भन्दाखेरि अथ शाक्य मुनिर भगवान सकल मंत्र कुलम महत मंत्रा विद्या धर्म कुल व्यवलोक कुलम महत लोका लोकोत्तर कुलम लोका लोक कुलम महत महामुद्रा कुचाग्र्य मौसनिस कुलन्त्रय। यसरी यो दुई पंक्तिमा रहेको शतकुलो बल ज्ञान गाथा द्वय भनेर दुई पंक्तिलाई यसले प्रतिबिम्बित गरेको छ, उल्लेख गरेको छ। र यो अब यसलाई
के भनेको त भन्दाखेरि सप्तकुलको ज्ञान प्राप्त गर्ने महत्त्वपूर्ण आधारलाई बुद्धले यहाँ जानकारी गराउनु भएको छ। शाक्यमुनि बुद्ध स्वयंले यो सम्पूर्ण मन्त्रहरूको महा र विशाल कुलको बारेमा, मन्त्रको बारेमा, विद्याको बारेमा जुन धारणा यहाँ व्यक्त गरेको छ, यो यसरी मन्त्र विद्याको धारणाको बारेमा यो चाहिँ तीनैवटा कुलका बारेमा व्याख्या विश्लेषण गरेर वज्रपाणि बोधिसत्वलाई बोध गराउन खोजेको हुँदाखेरि नै अथ शाक्य मुनिर भगवान सकल मन्त्र कुलम महत भनेर यहाँ उल्लेख गरेको हो। शाक्य मुनि स्वयंले कुलको बारेमा मन्त्र नयाँ रूपमा जानकारी गराउन खोजेको। मन्त्र प्रदान गरेर, अभिषेक प्रदान गरेर यसलाई विद्याधर कुल जुन चाहिँ महत्त्वपूर्ण रूपमा विद्याको ज्ञान प्राप्त गर्नको निमित्त यो मन्त्रको व्याख्या समेत गर्न खोजेको थियो र यही कुरालाई यो पहिलो पंक्तिमा उल्लेख गरेको छ भने दोस्रो कुरामा के उल्लेख गरेको छ भनेर भन्दाखेरि यसले दोस्रो कुरामा यसले जुन दोस्रो कुरामा उल्लेख गरेका कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। जुन दोस्रो कुरामा लोकोत्तरम कुलम लोक कुलम हत महामुद्रा कुचाग्य महोस्निश कुलम त्रय भनेर उल्लेख गरेको र यसलाई यो के भनेको त भनेर भन्दाखेरि लोक र लोकोत्तरको कुलको बारेमा अवगत गराएको हो। लोक र लोकोत्तरको बारेमा अवगत गराएको भनेको यो लोकेश्वरको बारेमा जानकारी गराएको हो। लोकेश्वरको बारेमा जानकारी गराएको हो र यो लोकेश्वरको बारेमा जानकारी गराएको भनेको लोकको कुलको बारेमा जानकारी गराएको। किन भन्दाखेरि हामीले प्राप्त गर्ने ज्ञान भनेको त्यो ज्ञान हुने गर्दछ जुन ज्ञानले हामीलाई आफ्नो कुलको बारेमा जानकारी गराउने गर्दछ। त्यो ज्ञानले हामीलाई शिक्षित गर्ने गर्दछ, अर्थात् हाम्रा पुर्खाहरूको जानकारीले मात्रै, हाम्रा पुर्खाहरूको योगदानले मात्रै हामी राम्रो काममा अगाडि बढ्न सक्छौं र त्यसैले यो लोकोत्तर कुलम लोक कुलम निहत महामुद्रा कुलाचाग्र्य मौस्निश कुलम महत भनेर जानकारी गराएको हो र यसले एउटा महामौस्निश उस्निश भनेको चसुपा जुन यहाँ शिर उस्निश चक्रको ज्ञान भनेको कुलको ज्ञानले प्राप्त हुने गर्दछ र कुलसँग सम्बन्धित भएर ज्ञान प्राप्त गर्न सकिन्छ र यसरी ज्ञान प्राप्त गर्ने बेलामा 4, 5, 6 कुलका ज्ञानहरू हामीले प्राप्त गर्नुपर्छ, विचार गर्नुपर्छ। यो विचार गर्ने भनेको महामञ्जुश्री बोधिसत्वको ज्ञानलाई हामीले पञ्चकुलको ज्ञानको रूपमा प्राप्त गर्ने गर्दछौं र यसरी प्राप्त गर्ने ज्ञानमा तथागत कुलको बारेमा हामीले महत्त्वपूर्ण रूपमा रत्न कुलको स्वरूपमा हामीले जानकारी प्राप्त गर्ने हो। त्यसै गरेर तथागत कुल, रत्न कुल, पद्म कुल, कर्म कुल, वज्र कुल, यो 5वटा ज्ञान हामीले जबसम्म बोध गर्न सक्दैन
तबसम्म नाम संगीतिको बारेमा हामीले बोध गर्न गाह्रो हुन्छ। त्यसैले यो 5 वटा कुलका बारेमा बोध गराउन यो तेस्रो अध्याय अर्थात् तेस्रो परिवर्त शतकुल ज्ञान गाथा परिवर्तमा उल्लेख गरेको हामीले पाउँछौं। शतकुल भन्ना साथै 6 प्रकारका ज्ञानहरू हामीले अवश्य प्राप्त गर्नुपर्ने हुन्छ र यति नै भन्दै आजको यस शतकुल ज्ञान गाथा 2 लाई पनि यही जानकारी गराउँदै नेपाली भाषाको यस नाम संगीति विश्लेषणलाई यही अन्त गर्न चाहन्छु र अंग्रेजी भाषामा प्रवेश गर्न चाहन्छु र यहाँहरूले पनि महत्त्वपूर्ण रूपमा यो अंग्रेजी भाषाको चाहिँ व्याख्या विश्लेषणलाई पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। नेपाली भाषाबाट भवतु सर्वमङ्गलम्। My dear Dhamma friends and followers, I would like to again welcome all of you in Vajrayana Buddhist Education 218 episodes. In this episode, I am going to elaborately describe you the second chapter of Nama Sangiti, and in this second chapter today I want to elaborately describe you the 3rd, 4th, 5th and 6th paragraphs. In the 3rd paragraph, it has elaborately summarized in Nama Sangiti as Trailokya ma Prayanta Brahma Madhura Yangira Pratyabhasa ta Guhendra Vajrapani Mahapala. It means having the expertise knowledge when Vajrapani goes to Vajrapani Bodhisattva, Vajrapani Bodhisattva acquired Mahabala, the big strength to have knowledge about the esoteric and esoteric life of human beings. Because of this, the 3 loka, hell, earth and the sky, the 3 places where it can communicate the good message. So, in the 4th paragraph, it tells that before I'm going to the 4th paragraph of 2nd chapter, I would like to tell you that the 2nd chapter is completely the discourses with direction given by Sakyamuni Buddha to the Vajrapani Bodhisattva. As Vajrapani Bodhisattva requested to give teachings about the Arya Mahamanjusri Nama Sangiti. So, in this 4th paragraph, Buddha, he himself given sadhukara to Vajrapani Bodhisattva. Because Vajrapani shown his interest to acquire knowledge of Arya Mahamanjusri Nama Sangiti, to protect and preserve the nature and natural environment, and to protect the Buddha Sasana, the Buddha rules, and to save the lives of Buddhist people.
It means Sarva Prakaram Jagat Sattu Hitaya. By all means and methods, Vajrapani wants to protect, preserve and give safeguard for the nature, natural environment and all the sentient beings. So everywhere at the place of Buddhist stupas, Buddhist monasteries, Mahabhai, you can visualize the iconographed statue of Vajravira Mahakala, the converted position of Vajrapani Bodhisattva. And because of his great compassion, the Vajrapani's great commitment to preserve, protect and to give safeguard for the Buddhist sites and the Buddhism, Buddha himself again and again given the sadhukara, honor his commitment, dedicated commitment. So it is utmost important for the continuation of Buddhism. And in the 5th paragraph of 2nd chapter, it tells that Mahanartham Nama Sangiti Pavitra Maga Nasini Manjusri Jnana Kayashu Mantra Sutto Samadhyata. When we enter to the 5th paragraph of Nama Sangiti, 2nd chapter's 5th paragraph, it tells that again Shakyamuni Buddha blessed with sadhukar to Vajrapani Bodhisattva that Vajrapani Bodhisattva wants to have detailed knowledge about the Nama Sangiti. Nama Sangiti is the gist of Prajna Paramita. Prajna Paramita is the mother of Buddha. So great knowledge wants to acquire, want to have with compassion for the protection, preservation and safeguard of the sentient beings and the nature and natural environment. It is requested by Bodhisattva Vajrapani. So it's a great knowledge he wants to acquire. That's why Shakyamuni Buddha explained that Mahamanjusri Nama Sangiti is the perfect, purified knowledge for the enlightenment. To have perfect knowledge of enlightenment, we must give up all the evils and the sins. As Bodhisattva Vajrapani confessed his past life as ghost, he became Bodhisattva and he wants to continue his life with safeguard, protection and preservation for Buddha, Buddhism and Buddhist sites and the Buddhist followers. It's a great commitment, great dedication. So it is only possible at that time when the person have cleaned all his evil and sins. Here in this stage, Vajrapani ghost
completely turned his life to Vajrapani Tathagata Bodhisattva. He cleaned, he purified in wholesome. So you can get this Namasangiti knowledge and wisdom for the benefit of all the sentient beings and the nature and natural environment protection. That's why Buddha again say sadhu, sadhu to Vajrapani Bodhisattva. In this way, in the last paragraph of Pratibhasana Jnana Gatha, second chapter, Tat sadhu desa ya meham ahante guhya kadhipati shrunutto me kagramana tat sadhu bhagavan inti. It means the Namasangiti knowledge is very esoteric and esoteric. It's a sacred knowledge. For this, it is utmost important to have the knowledge of mantra, the formula. Because of these summarize giving to the Bodhisattva Vajrapani, again Buddha said sadhukar to Vajrapani Bodhisattva, and also with respect Buddha said that he Guyadi Pati, it means having the knowledge of Namasangiti, Arya Mahamanjusri Namasangiti, you will learn all in total knowledge, which is utmost important to have to enter to the enlightenment for nirvana. So you are getting such a great knowledge. That's why you must listen very carefully. You must understand, memorize very carefully. You must practice it. The Namasangiti in knowledge and wisdom you must have to acquire. After having the knowledge and wisdom about the Arya Mahamanjusri Namasangiti, a Guyadipati, you, the Vajra, Veera Mahakala, you, after having the knowledge about the Arya Mahamanjusri Namasangiti, you will enter to the Vajra, Veera Mahakala in the label of Guru Vajrasattva's follower. In this label, you are able to go enlightenment and you will be in nirvana. So, he Guyadipati, the most respectable Vajra Guru, Vajra teacher. So, when you acquire the knowledge about Arya Mahamanjusri Namasangiti, you will have perfect in having knowledge and wisdom of all the necessary things for the enlightenment. But you must be careful. Having knowledge and wisdom only, it is not sufficient to enter the enlightenment. It is utmost important to have the mindful knowledge, thoughtful action. Because of your mind only, you can decide, chitta chetasika,
bodhisattva tathagata charya jnana. The action and activity which is utmost important to liberate from the sufferings is only possible when you can utilize with your mindful thoughts of knowledge and wisdom, where your mind will be emptiness. Your mind will be emptiness means you are free from all the sufferings. You are completely liberated from the sins and the negative thoughts. So, in this stage, you also will get the respect of Buddha, Bodhisattva. So, you must carefully do the practices what you learn with knowledge and wisdom. After having the practices, and you must utilize it for the emptiness to liberate from all the sufferings, to purify your mind for emptiness, to acquire, to go forward in the enlightenment. So, my dear Dhamma friends and the followers, in this way, Bodhisattva Vajrapani Lokeswara received the teachings of Arya Mahamanjusri Nama Sangiti from Sakyamuni Buddha with Mantra-naya, Tantra-naya teachings. Mantra-naya, Tantra-naya teachings means teachings given by Sakyamuni Buddha to Vajrapani Lokeswara, Tathagata Bodhisattva, with formula, the mantra, with tantra, with techniques, and with jantra, with the model or prototype, because of which you can acquire very fastly, very quickly, and it will memorize for everlasting. In this way, this Chitta Chetasika Jnana, the mindful knowledge, is given by Sakyamuni Buddha to Vajrapani Lokeswara. So, after this, there is 2 paragraphs, Sattakulo Jnanagatha, I want to explain today as well. In this Sattakula Jnanagatha, Dve means 2. Sattakula means 6 realms or 6 generations. Because of this, we could understand 3, 4, 5, and 6 generations. So, in this Sattakula Jnanagatha Dve, the first paragraph tells you that Atha Sakir Munir Bhagwan Sakala Mantra Kulam Mahat Mantra Vidya Tharankula Vibaloke Tukula Trayam. To understand, to realize, to have knowledge about our ancestors, it is utmost important to know about our generations. So Sakyamuni Buddha had given the knowledge of Vajrapani's ancestors, the generation from very beginning to the life of Vajrapani Bodhisattva. And in this way, it is given by Sakyamuni as mantra with formula. Very shortly,
Shakyamuni had given knowledge about his ancestor of Vajra Pani Lokeshwara. It is given as mantra. Initiated him, the Shakyamuni Buddha initiated Buddhist ordinated to Vajrapani Lokeshwara by giving the teachings of Vajrapani Lokeshwara's ancestors. So, having the knowledge of ancestors, the generations by Vajrapani, he visualized why he became the host, why he changed with great compassion, with commitment, great commitment, dedicated commitment, he changed to the Bodhisattva. Not only the Bodhisattva, also entered to the Buddha's place as follower. So, in the second paragraph of Satakula Jnanagatha Dve, it tells that Loka Lokottara Kulam Loka Loka Kulam Hat Mahamudra Kulachagre Mohsnisa Kulu Mahat. Mohsnisa, the great Usnisa knowledge. The great Usnisa knowledge means the great memory of his ancestors. His generations of Vajrapani Lokeshwara understand, visualize to his ancestors, his generations, great knowledge he memorized because of ancestors and generations knowledge he visualized. He understand, he compassionate Mahamudra Jnana, the knowledge of his ancestors' compassion. So, because of having knowledge of his ancestors' compassion, complete knowledge, Bodhisattva Vajrapani Lokeshwara got enlightenment process. He entered to the enlightenment process with mindfulness, emptiness in his mind. Until and unless we get emptiness, mindfulness knowledge, we could not enter to the enlightenment process. To acquire the 5-level meditation system, meditation, perfect meditative concentration, dhyana. 2, dedicated perfection in meditative concentration, samadhi. To link up dedicated knowledge for applying and utilization of the knowledge is yoga, the 3rd level of meditation, and to acquire the joyfulness, to receive what it is utmost important, to give up what is not to have. It is the transaction period from the normal life to exportage life. That is Purasharana meditation. After that, the 5th level of meditation is Anuttara Yoga, Yoganuttara. It is the place of Vajra Guru, Guru Vajra Sattva level, beyond the level of Buddha as well.
So, it is utmost important to acquire emptiness knowledge, mindful knowledge, knowledge to liberate from the sins and sufferings. So, in this way, when we learn this mindfulness and emptiness knowledge, we will acquire the knowledge of Tathagata Kula, the Bodhisattva transformation knowledge to Buddha. In the same way, at that stages, he learned Ratnakula knowledge, Padmakula knowledge, Karmakula knowledge, Vajrakula knowledge. In this way, he realized he had got all the knowledges to enter the Nirvana path, Buddhatva path. But Vajrapani Lokeshwara Tathagata Bodhisattva committed that I won't enter to the Buddha and Nirvana life. I will be safeguard. I dedicated, I committed, I will be permanent safeguard for Buddha and Buddhism and Buddhist followers. In the same way, I protect the nature and natural environment for the Buddha and Buddhism rules. In this way, this third chapter, Satakula Jnana Gatha Dwe, also completed, and tomorrow I will describe you the fourth chapter of Arya Mahamanjusri Nama Sangiti. Please participate tomorrow as well in Vajrayana Buddhist education. Have a good night and have a nice sleep tonight as well. And please share this Buddhist education to your friends and families and acquire merit, and because of merit you are also having one step forward to the path of enlightenment. Thank you very much. Bhavatu Sarva Mangalam.